हेलो वेलकम ब्याक टु माई च्यानल र हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले चेन्सरको एक्सेसरी एन्ड टुल्स मेड इन चाइना भन्ने यो फ्रेमको अनबक्सिङ र यसको फिटिङ बारे जनाउन गइरहेको छु। के आउँछ र कसरी फिटिङ गर्ने भन्ने जनाउन गइरहेको छु र हामीसँग फ्रेम पनि एभाइलेबल छ। म चाहिँ यसलाई ढिला नगरेर अनबक्सिङ गर्छु। यसलाई खोल्दा यो फ्रेममा के आउँछ भनेपछि यो बक्समा फ्रेम चाहिँ कसरी आउँछ। सुरुमा चाहिँ हामी क्याटलग हेर्न सक्छौँ कसरी फिटिङ गर्ने भनेर। यहीमा हेरेर चाहिँ हामीले बुझ्न सक्छौँ कुन तरिकाले फिटिङ गर्ने। सबै पार्ट्स नम्बर र सबै लेखिदिएको छ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो एउटा टुल बक्स पाउच आउँछ अनि नट बोल्टहरू आउँछन् यसमा, अनि ग्लोभ्सहरू अनि यिनी सबै नट बोल्ट एक्सेसरिज हुन्छन्। कुनै नट बोल्ट चाहिँ आफै पनि फिटिङ गर्नुपर्ने हुन्छ। अनि अगाडिको गार्डहरू भए, अनि ह्यान्डल भए, अनि त्यसपछि यो सबै चिज आउँछ। अनि सुरुमा चाहिँ हामी अब काम सुरु गर्दाखेरि चाहिँ हामी यसबाट सुरु गर्छौँ। बेस चाहिँ यो हो। पहिला सबै निकालौँ। यो काठमा अलि साइड लगाऊँ। अनि सुरुमा चाहिँ हामी बेस लिन्छौँ। यो पाइप पनि हानेर हुन्छ। यो भयो। एउटै डाइरेक्सनमा राखौँ। हामी यो चित्रमा हेर्न सक्छौँ। नम्बर 1 मा चाहिँ अनि 2 नम्बर 1 2 अनि त्यसपछि हामी 3 4 5 हुँदै हामी 5 स्टेपमा चाहिँ यसलाई गर्न सक्छौँ, कम्प्लिट गर्न सक्छौँ। र पाउचहरू नट बोल्टको पाउचहरू दिएको छ। यो नट बोल्टको पाउचबाटै हामी नट बोल्टहरू गर्न सक्छौँ। सबै पार्ट्सहरूको नम्बरहरू यसमै दिएको छ कसरी फिटिङ गर्ने भनेर। जस्तो कुन कति भन्छ नम्बर हेर्दै र यहाँ चित्र हेर्दै गर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो हुन्छ। म हजुरलाई एसेम्बल कसरी हुन्छ भनेर देखाइदिन्छु। इन दुईटा यहाँ हुन्छ। अब यसमा चाहिँ नट बोल्ट हालेर यसरी फिटिङ गर्ने। सलटवाला नट बोल्ट हुन्छ। यो खालि नट बोल्ट लाग्छ। यो चाहिँ ठ्याक्क हजुरको यसरी, जस्तो यो मानौँ यही हो, यसरी इन फिटिङ हुन्छन्। यसरी ट्याक्क लगाएर फिट हुन्छ। सबै नट बोल्ट निकाल्दैछौँ। सबै नट बोल्ट निकालौँ। अनि त्यसपछि यो यस्तो हुन्छ। यो यहाँनिर लाग्छ अनि यो प्लेट यहाँनिर लाग्छ, यहाँनिर लाग्छ। अनि यहाँतिर हामीले जो सलट गरेर यसरी हालेको हुन्छौँ त्यो चाहिँ यहाँ लाग्छ। यसमा एउटा एक्स्ट्रा लगाउनै पर्छ, लगायौँ। अनि त्यसपछि दुईटा हाम्रो यसरी, अनि त्यसपछि यस्तै यो भयो। यो चाहिँ हामी सेन्टरमा राख्ने भयो। अनि त्यसपछि चाहिँ हामी यसलाई सलट गरेर लिएर अट्काउँछ। यसरी
यता राख्यौँ अनि त्यसपछि यसलाई पनि यसरी यस्तै गरी गऱ्यौँ। अनि त्यसपछि हामी नट कस्यौँ अब यता पनि कस्न त सक्छौँ, तर सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब ह्यान्डल त हाल्नु पर्यो। ह्यान्डल हो, यो ह्यान्डल चाहिँ यहाँनिर हाल्नुपर्छ। जस्तो कुन डाइरेक्सनमा हजुरले चाहनुहुन्छ त्यही अनुसारले यहाँतिर राखे पनि हो। जस्तो इन्डिटा उतामुखी यस्तामुखी राख्न पनि सक्यो। जस्तो उतामुखी गर्नुहुन्छ भने उस्तामुखी पनि राख्न सक्यो। अनि सक्छ म चाहिँ अहिले टाइट फिटिङ गर्दैन, हजुरले एउटा सिम्पल तरिकाले हजुरलाई सिकाउनको लागि मैले चाहिँ सामान्य तरिकाले फिटिङ गरिरहेको छु। जस्तै यस्तो हुन्छ। अब यसलाई टाइट गर्ने हुन्छ, अनि यसलाई टाइट गर्ने हुन्छ। यो ह्यान्डलको गयो, अनि ह्यान्डलको गइसकेपछि चाहिँ अब चाहिँ हाम्रो पालो आयो, इनको पालो आयो। इनमा पनि हामीले सलट सिस्टमै बोल्ट हुन्छ, सलट सिस्टम बोल्ट हुन्छ। अनि खास यसरी पुऱ्याउनु। यो पाइप र यो पाइपको डाइरेक्सन चाहिँ एउटै हुनुपर्छ। अनि यता पनि हामी सोलर सिस्टमबाटै बोल्ट राख्यौँ र यो पनि हामी सोलर सिस्टमबाटै बोल्ट राख्यौँ र यिनलाई अब यो पाइपलाई चाहिँ हामी सेन्टरमा यसरी हल्का मिलाएर यो भयो। अनि यो चाहिँ फ्रेमलाई अझ स्टेबल बनाउनको लागि चाहिँ यो पाइप दिएको हुन्छ। यो चाहिँ हामी यो बटरफ्लाई नट लगाउँछौँ। अनि त्यसपछि यता पनि बटरफ्लाई लगाउँछौँ। यो भयो। अनि त्यसपछि यतामा चाहिँ हामी नट कस्ने भयौँ। जस्तो बोल्ट नट बोल्टहरू कस्ने भयौँ। यस्तै नट बोल्ट कस्ने भयौँ। अब यिनको चाहिँ के काम भनेपछि यिन चाहिँ एडेप्टिङ। जस्तो यो नट यहाँनिर लाग्ने भयो, अनि त्यसपछि यहीँ पनि फेरि नट बोल्ट लाग्ने भयो र नट यहाँ पनि लाग्ने भयो। यो लाग्ने भयो। अनि त्यसपछि अब हेर्नुहोस्, अब यिन दुईटाको पाला हुन्छ। अब यिनमा जो यसमा मार्किङ लेखेको छ, मार्किङ हजुरलाई देखेको हो न, तर पनि यहाँ लेखेको हुन्छ कति इन्ची कति के भनेर लेखेको हुन्छ। त्यो भयो र चित्र हेर्नु फेरि एकचोटि चित्र हेर्न सक्नुहुन्छ कस्तामुखी छ भनेपछि जतातिर त्यो 12 को अगाडि भाग लाग्ने हो नि, हो त्यतातिर चाहिँ हाम्रो यस्तो खाले हुन्छ। यो हजुर कन्फ्युज हुन सक्नुहुन्छ। यो मानौँ यो र यो सँगै हुन्छ। यो जुन सलर छ नि हो यो चाहिँ यस्तै हुन्छ। अनि यहाँबाट हामी नट कस्छौँ, अनि यहाँबाट हामी नट कस्छौँ, अनि यो चाहिँ यतामुखि राख्छौँ, यो फ्रेमतिर राखिदिन्छौँ। ओ यसको लागि दिएको हो। यो चाहिँ हल्का एडजस्ट गरेर राखौँ। हल्का काममा पनि आयो। यो भयो, यो भयो। अनि त्यसपछि यता साइड चाहिँ जो 12 कस्छौँ, जस्तो यो चाहिँ यतामुखि भयो। जस्तो अब त्यो चाहिँ हजुरले ह्यान्डलको डाइरेक्सन त जता गर्दा पनि हुन्छ। अब हजुरलाई जतातिर ठिक हुन्छ त्यतितिर गर्ने। यो त एउटा नमुना मात्र देखाएको। हजुरको यहाँ चाहिँ हामी नट कस्छौँ। यतामुखि चाहिँ नराखेर यतामुखि राख्दैछु म अहिले चाहिँ। अब यिनी नटलाई सबैलाई टाइट गर्न र फिक्स गरेर टाइट गर्नु पनि हजुरको काम
हुन्छ। अनि यो चाहिँ जो पाइप छ इन बटरफ्लाई नच र इन चाहिँ यसरी सर्काउनु मिल्छ। जति इन्चीको बारा हो त्यति इन्चीसम्म मिलाउनु मिल्छ। जस्तो यहाँ र यहाँसम्म मिल्यो यो सेन्टरमा राखिदिने यसलाई चाहिँ, अनि यसले चाहिँ लक गर्न मिल्छ। अनि यता साइडको अब पालो आयो। यता साइडको चाहिँ के छ भन्दाखेरि यो भयो। अनि अक्षर यस्तामकै डाइरेक्सनमा यो डाइरेक्सन देखिरहेछ। अनि यता पनि त्यही यो हाफ पिस लगाएर नच लगाएर अनि दुईटा बोल्ट कस्छौँ। अनि दुईटा बोल्ट कस्छौँ हामी। दुईटा बोल्ट कस्यौँ। अब पालो आयो हामीसँग। यो चाहिँ अब हजुरको ह्यान्डल भयो, जतामुखि यतामुखि डाइरेक्सनमा राख्दा सजिलो होला भनेर म एउटा अब दुईटा बोल्ट यहाँ गर्नुलाई मैले चाहिँ अहिले सामान्यतया यसलाई चाहिँ एउटा सिकाउनको लागि मात्रै मैले भिडियो बनाएको। जस्तो यस्तो ह्यान्डल भयो। अनि जति एडजस्ट चाहिने त्यति त्यो साइज लग्ने। तलबाट 12 राख्छ। हेर्नुहोस्, तलबाट 12 लागेको हुन्छ। त्योभन्दा अघि चाहिँ हामी यो चाहिँ डाउन, यो चाहिँ हाम्रो तल गयो। र यो लगाउनुभन्दा यो चाहिँ हाम्रो नोज गार्ड अथवा त्यो 12 को लास्टको भागलाई चाहिँ गार्डको चाहिँ यता नपरोस् भन्नको लागि हो। यो चाहिँ यस्तो सलट भएको चाहिँ मिसिनतिर लाग्छ, यता केही नभएको चाहिँ अगाडि दाँततिर लाग्छ, भन्नाले लास्टको नाकतिर लाग्छ। अनि यसलाई यसरी राखेर यसरी गरिदिनु भयो भने चाहिँ अनि नट कस्दिनुहोस्। नट कस्दिसकेपछि यो कम्प्लिट हुन्छ। यो सिधा भयो। हो यस्तै अब जति इन्चीको चाहियो त्यति इन्ची गर्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने चाहिँ हजुरले पेपरमा पनि हेर्न सक्नुहुन्छ कुन कुनलाई के भन्छ। अनि यो 5 स्टेपमै सजिलो छ। 5 स्टेपमै हाम्रो कम्प्लिट हुन्छ। यो यही नै हो। यो नट बोल्ट राम्रोसँग टाइट गर्नुभयो भने चाहिँ हजुरको काम सक्सेस हुन्छ। र आजको भिडियोमा चाहिँ यति नै। अरू केही सोध्नु पऱ्यो भने फिल्मको बारेमा अथवा कुनै के जिज्ञासा चेन्सर कसरी स्टार्ट गर्ने अथवा जुन सम्बन्धी चेन्सर सम्बन्धी जुन अनि हजुरले के भन्छ क्वेसन छ भने प्रश्नसम्म सोध्न सक्नुहुन्छ। मेरो च्यानलमा सब्सक्राइब गर्न नभुल्नु होला। यदि यो भिडियो मन परेछ भने लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला मेरो च्यानल। हस्त धन्यवाद।